आज हामी कन्जुगेट बीम मेथड पढ्छौं है। अस्तिको ग्राफिकल्ली हामीले सल्भ गरेका थियौं। अब अलि आज चाहिँ न्यूमेरिकल टाइपको भन्नाले भन्न खोजेको चाहिँ म्याथमेटिकल टाइपको हुन्छ। कन्जुगेट बीम मेथड इज अ मोडिफाइड फर्म अफ मोमेन्ट एरिया मेथड। मोडिफाइड भन्ने बित्तिकै यहाँ के गर्छौं भने जुन अस्ति हामीले M/EI डायग्राम बनाएको त्यसलाई पनि अब फेरि बीममा चेन्ज गर्छौं के कन्जुगेट बीम बनाउँछौं। अब रियल बीम जुन छ रियल बीमलाई हामीले कन्जुगेट बीममा चेन्ज गर्छौं। कन्जुगेट बीम इज अ इमेजिनरी बीम व्हिच शोज द काइनेटिक बिहेभियर अफ द एक्चुअल बीम है। दिस मेथड इज सुटेबल फर डिफरेन्ट फ्लेक्सुरल रिजिडिटी। अस्ति हामीले चाहिँ सकेसम्म EI चाहिँ एउटै खालको भएको भए सजिलो हुन्थ्यो भन्ने चाहिँ सोच्थ्यौं भने अब यो चाहिँ EI जतिसुकै होस् है, EI जति भए पनि हामीले यसलाई सजिलैसँग सल्भ गर्न सक्छौं। द प्रोसिडर अफ एनालाइसिस इन्भोल्व्स द ड्रइङ द कन्जुगेट बीम फर्स्ट व्हिच इज देन लोडेड बाइ M/EI डायग्राम अफ रियल बीम। भन्न खोजेको के हो भने हामीले यहाँ तीनटा स्टेप गर्छौं के। सुरुमा रियल बीमको लोड क्याल्कुलेसन गर्छौं, त्यो त स्टेप भन्नै परेन। लोड क्याल्कुलेसन गरिसकेपछि हामीले के गर्छौं त भन्दा बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछौं। बेन्डिङ मोमेन्ट डायग्राम भन्नुको अर्थ के हो त भन्दा M/EI डायग्राम नै हो। भन्न खोजेको BMD लाई हामीले EI को भ्यालु फ्लेक्सुरल रिजिडिटीको भ्यालु डिभाइड गर्छौं। हो त्यहाँसम्म हाम्रो मोमेन्ट एरिया भयो। अनि हामीले इलास्टिक कर्भ बनाउँथ्यौं। इलास्टिक कर्भ गरेर टेन्जेन्ट ड्र गरेर त्यसपछि चाहिँ त्यो भर्टिकल चाहिँ अर्डिनेट कति हो, चेन्ज इन स्लोप कति हो भन्ने कुरा गर्छौं मोमेन्ट एरिया मेथडमा। यहाँ हामीले के गर्छौं भन्दा M/EI डायग्राम बनाउँछौं र अब रियल बीमलाई हामीले कन्जुगेट बीममा चेन्ज गर्छौं र कन्जुगेट बीममा त्यो M/EI डायग्रामको लोड बनाइदिन्छौं क्या। त्यो M/EI डायग्रामको अब लोडको रूपमा काम गर्छ के भनेको बीम नै बनाउँछौं। बीममा अब लोड कि ट्रायंगुलर, प्याराबोलिक हैन रेक्टेंगुलर के आउँछ त अब हो त्यो बीम बनाउँछौं। बीममा फेरि पहिलाको रियल बीममा जुन क्याल्कुलेसन गर्थ्यौं नि सपोर्ट रिएक्सन निकाल्ने, त्यसैगरी सबै सपोर्ट रिएक्सन क्याल्कुलेसनको चाहिँ फेरि स्टेप सुरु गर्छौं के हामीले। यो झन् एकदम सजिलो मेथड हो। अब यसमा दुईटा चीज हुन्छ, सम्झिनलाई एकदम सजिलो छ। Now shear force and bending moments due to the loading in the conjugate beam corresponding to slope and deflection है। यहाँ हामीले त्यसो इलास्टिक कर्भ के पनि ड्रा गर्न पर्दैन। सिम्पली हामीले के गर्छौं कन्जुगेट बीममा शियर फोर्स निकाल्छौं। अब हामीले के बुझ्नु पर्यो भने एप्लाइड मेकानिक्स जस्तो क्या। एप्लाइड मेकानिक्सको बीम कसरी आउँछ, बीम भनेको चाहिँ कन्जुगेट बीम हुने भयो। अब त्यो बीममा आउने लोड भनेको M/EI डायग्रामको लोड हुने भयो के, त्यो हामीले निकाल्छौं। भन्न खोजेको अब त्यहाँ हामीले के गर्छौं शियर फोर्स र बेन्डिङ मोमेन्ट क्याल्कुलेसन गर्छौं। अब यहाँ सम्झिन एकदम सजिलो छ। रियल बीमको स्लोप बनेको कन्जुगेट बीमको शियर फोर्ससँग हुन्छ SS सम्झ्यौ क्या। यो SS सम्झिए हुन्छ, शियर फोर्स र स्लोप सम्झिए हुन्छ के है। हामीले स्लोप चाहिएको छ भने शियर फोर्स निकाल्ने त्यही पोइन्टमा, अनि डिफ्लेक्सन चाहिएको छ भने बेन्डिङ मोमेन्ट निकाल्ने। सिम्पली रियल बीममा डिफ्लेक्सन सोधेको छ भने अनि हामीले कन्जुगेट बीमको चाहिँ बेन्डिङ मोमेन्ट निकाल्छौं है। त्यो M/EI डायग्रामको अब कसरी निकाल्ने त भन्दा उही पहिलाको हामीले चाहिँ बेन्डिङ के रे चाहिँ बीममा गरे जसरी सल्भ गर्छौं। फर्स्ट थ्योरम त्यही अघिको त्यही स्लोप र शियर फोर्स हो। शियर फोर्स एट एनी पोइन्ट अन द कन्जुगेट बीम इज इक्वल साइन एन्ड भ्यालु। अब साइन एन्ड भ्यालु भनेको हाम्रो के हुन्छ क्लकवाइज शियर चाहिँ पोजिटिभ हुन्छ, एन्टी क्लकवाइज शियर चाहिँ नेगेटिभ हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। टु द स्लोप एट करस्पोन्डिङ पोइन्ट अन द रियल बीम है। कन्जुगेट बीमको शियर फोर्स भनेको रियल बीमको चाहिँ स्लोपसँग बराबर हुन्छ। सिमिलरली सेकेन्ड त्यसैले चाहिँ के भयो त स्लोप अफ रियल बीम भनेको शियर फोर्स अफ कन्जुगेट बीम एट करस्पोन्डिङ पोइन्ट भन्दा नि भयो। सेकेन्ड थ्योरममा के हुन्छ त भने मोमेन्ट एट एनी पोइन्ट अन द कन्जुगेट बीम इज इक्वल साइन एन्ड भ्यालु भनेको हामीले स्यागिङ छ भने पोजिटिभ मान्छौं, हगिङ छ भने नेगेटिभ मान्छौं, इज इक्वल टु द डिफ्लेक्सन। अब यहाँ मैले फेरि रिपिट गरेँ, हामीलाई रियल बीममा स्लोप र डिफ्लेक्सन सोध्छ भने कन्जुगेट बीम बनाउँछौं। कन्जुगेट बीम कस्तो बनाउने भन्ने कुरा नि म पछाडि चाहिँ चर्चा गरौँला। कन्जुगेट बीममा यदि हामीले रियल बीममा स्लोप सोधेको छ भने कन्जुगेट बीममा शियर फोर्स हेर्ने, रियल बीममा डिफ्लेक्सन छ भने बेन्डिङ मोमेन्ट हेर्ने। सिम्पली यसरी हामीले चाहिँ यो दुईटा थ्योरम गर्न सक्छौं। अब यसको प्रुफ गर्नलाई एउटा सिम्पली सब्डिड बीम लिए मैले, EI कन्स्टेन्ट माने है तत्काल अहिले। देखिया फिगर त देखिया छ नि हैन? देखिया छ सर, देखिया छ। अब यसमा एउटा सिम्पली सब्डिड बीम लिए मैले W लगाएँ। अब यसको मैले चाहिँ के गर्छु त भन्दा इलास्टिक कर्भ त कस्तो हुन्थ्यो त भन्दा यहाँ त L/2 L/2 भयो। यसमा चाहिँ के भयो त भन्दा यो थीटा ए भयो, TA र TB ड्रा गरे मैले। यो DB भनेको चाहिँ भर्टिकल अर्डिनेट एट पोइन्ट B, DA भनेको भर्टिकल अर्डिनेट एट पोइन्ट A हो। अब त्यस्तै मैले यसको M/EI डायग्राम भनेको चाहिँ
यसको चाहिँ के हुन्छ PL/4 हो नि हैन PL/4 भनेको बेन्डिङ मोमेन्ट डायग्राम हो रिएक्सन निकाल्छु रिएक्सन निकालेपछि बेन्डिङ मोमेन्ट जहाँ चाहिँ पोइन्ट छ त्यही म्याक्सिमम हुन्छ यो पोइन्ट W छ भने PL/4 WL/4 हो अनि EI चाहिँ कन्स्ट्यान्ट छ डिभाइड बाइ EI गरे मैले यसलाई हामीले M/EI डायग्राम भन्छौँ अब यहाँ मैले के गर्छु त भने अगाडिको मोमेन्ट एरिया थ्योरम लगाउँ त मोमेन्ट एरिया थ्योरममा के थियो त भन्दा सिम्पली थीटा ए भनेको स्लोप ए भनेको के हो त यो dB/L हो बुझ्छौ तिमीले बुझ्छौ dB/L हो यो त बुझिन्छ नि dB/L भने बुझिन्छ नि थीटा ए भनेको हजुर सर बुझिन्छ हैन अब dB भनेको त भर्टिकल अर्डिनेट हो भर्टिकल अर्डिनेट कहाँ हो त b मा हो त्यसो हो भने टेन्जेन्ट कहाँबाट ड्रा गरेको छौँ a बाट छ भनेपछि a देखि b को M/EI डायग्रामको मोमेन्ट b मा लिन पर्यो त्यसो हो भने dB भनेको के हो त मोमेन्ट अफ M/EI डायग्राम बिट्विन A एन्ड B अबाउट B यो सिम्पल पहिलाको थ्योरम हो त्यस्तै चाहिँ थीटा b भनेको के हो त यतापट्टिको ट्रायंगलमा हेर्न पर्यो यो AB यो ट्रायंगलमा भनेपछि dA/L हो dA भनेको के हो त A र B को बीचको चाहिँ M/EI को मोमेन्ट कहाँ लिने हो त A मा लिने हो A मा लिने हो यसरी चाहिँ यो थीटा A र थीटा B चाहिँ हामीले डिफाइन गर्न सक्छौं बुझिया छ यो कुरा हजुर सर ल ओके अब यसपछि यो इलास्टिक कर्व ऐक्य नै हो अब यहाँ हेर त यो CC प्राइम मैले डिफ्लेक्सन हेर्न खोज्दैछु के अब DC भनेको के हो भन त DC भनेको डिफ्लेक्सन एट पोइन्ट C हो DC भनेको डिफ्लेक्सन एट पोइन्ट C हो डिफ्लेक्सन भनेको चाहिँ इनिशियल स्ट्रेट लाइन कहाँ थियो स्ट्रेट लाइन देखि इलास्टिक कर्वसम्मको भर्टिकल हाइट हो भनेर बुझ्छौँ हामीले यो DC प्राइम भनेको के हो त DC प्राइमलाई हामीले के भन्छौँ भन त DC प्राइम भनेको के हो भन त भर्टिकल अर्डिनेट भर्टिकल अर्डिनेट एट पोइन्ट C हो र टेन्जेन्ट र एबाट भने नि एबाट भने जहाँबाट भन्दा नि हुन्छ के फरक परेन है सिमेट्रिकल छ त्यही भएर एबाट भन्दा नि हुन्छ बीबाट भन्दा नि हुन्छ जहाँ टच गरेको त्यही भन्ने हुन्थ्यो अब त्यसो भने यो DC भनेको के हो त C देखि C डबल प्राइम यो C डबल प्राइम त हामी के निकाल्छौँ थीटा ए थाहा छ L/2 थाहा छ त्यहाँबाट निकाल्न सकिहाल्छौँ अनि यो DC प्राइम भनेको के हो त भर्टिकल अर्डिनेट एट C हो त्यसो भने त्यो भने कति हो त भन्दा CC प्राइम भनेको चाहिँ थीटा ए इन्टु L/2 हो बुझिन्छ CC प्राइम C डबल प्राइम भनेको थीटा ए इन्टु L/2 राइट एङ्गल ट्रायंगल छ नि अनि यो DC भनेको के हो त DC प्राइम भनेको त यो A देखि C को M/EI डायग्रामको मोमेन्ट एट C हो यो पनि बुझ्छौ तिमीले भर्टिकल अर्डिनेट हो यसरी निकाल्न सक्छौ अब यसपछि DC भनेको कति भयो त्यसो भए यो DC इक्वल्स टु कति भयो त भन्दा थीटा ए भनेको के हो थियो भन त थीटा ए भनेको के थियो थीटा ए भनेको के हो त थीटा ए भनेको L हो कि हैन D/L हो नि बुझ्छौ D/L D भनेको के हो त मोमेन्ट अफ M/EI डायग्राम बिट्विन A एन्ड B अबाउट B डिभाइड बाइ L इन्टु यो L/2 छँदैछ माइनस यो पछाडिको भ्यालु यो जे छ त्यही सारेको मैले मोमेन्ट अफ M/EI डायग्राम बिट्विन A एन्ड B अबाउट C त्यसो भने यो कति आयो त भन्दा अब यो दुईटा चिज आयो है अगाडि पनि चाहिँ यो थीटा ए र थीटा बी निकालेका छौँ हामीले थीटा ए भनेको के थियो मोमेन्ट अफ dB/L थियो त्यो भनेको मोमेन्ट अफ M/EI डायग्राम बिट्विन A एन्ड B अबाउट B डिभाइड बाइ L थियो अब डिफ्लेक्सन पनि निकालेँ मैले अब यो डिफ्लेक्सन र अगाडिको थीटालाई अब चाहिँ मैले बेन्डिङ मोमेन्टमा चेक गर्न खोज्दैछु त्यो कुरा चाहिँ तिमीहरूले ख्याल गर मलाई एकैछिन 2 मिनेट तिमीहरूले टाइम दिन पर्यो यहाँ 2 मिनेट है एकैछिन फोन आयो त्यसपन हिजोको होमवर्क एकचोटि कसरी गर्ने चाहिँ हेर के भन्यौ हिजोको होमवर्क कसरी गर्ने हो एकचोटि हेर्न पाए भनेको के मिलेको छ कि मिलेको छैन
ल है अब यसपछि मैले के गर्छु भने जुन अघि m/a शून्य छ सर सुन्नु सुनिरहेको ल अब मैले के गर्छु भने जुन बेन्डिङ मोमेन्ट डायग्राम जुन यो चाहिँ m/a डायग्राम छ यसरी चाहिँ यो माथिको चाहिँ m/a डायग्राम हो तलपट्टिको बीम थियो नि यो बीम भनेको कन्जुगेट बीम भयो क्या अब है म यहाँ तिमीलाई के रिपिट गरेँ भने तत्काल एकछिन सम्झिदियो मात्रै सिम्पली सेपरेट छ भने कन्जुगेट बीम पनि सिम्पली सेपरेट नै हुन्छ यो ACB भन्ने A प्राइम B प्राइम भन्ने छ नि कन्जुगेट बीम हो सिम्पली सेपरेट छ भने सिम्पली सेपरेट नै चेन्ज हुन्छ रियल बीम चाहिँ चेन्ज हुन्छ कन्जुगेटमा जुन यो अगाडिको माथिको m/a थियो नि m/a लाई मैले यहाँ राखेँ अब राख्दाखेरि कसरी राख्ने भने रियल बीममा स्यागिङ मोमेन्ट छ भने लोड डाउनवर्ड लगाउने पछि पनि स्यागिङ हुनु पर्यो के यहाँ पनि स्यागिङ देखाउने पनि यसले m/a लोडले पनि रियल बीममा हगिङ छ भने अपवर्ड लाउनु पर्छ के रियल बीममा त के छ सिम्पली सेपरेट थियो भने त स्यागिङै आउँथ्यो नि पोइन्ट लोडले यो लोड लगाएको कुरा बुझ्यौ बुझ्नु ल भन त यो लोड लगाएको कुरा बुझ्यौ बुझेन बुझियो मेरो आवाज सुन्ने हा सर त्यो m/a स्यागिङ भएर अपवर्ड लागेको होइन सर त्यही त तिमीहरूले के चाहिँ सजिलो गर्न दिनु पर्यो हो मलाई भने मैले सोधे हाल्न बोल्न पर्यो के राजा हो बोल्दै बोल्दैनौ त अनि कसरी थाहा हुन्छ यार बोल न स्यागिङ भएर अपवर्ड लागेको होइन र सर लोड डाउनवर्ड लाग्छ हेर न कहाँ अपवर्ड छ र बाबु लोड हेर न लोड यहाँ रियाक्सन सर रियाक्सन त छोड्देऊ न अहिले रियाक्सन त पछि लेखाउँला नि पहिला यति PMD मात्रै बुझ न यति हेर यो लोड कता डाउनवर्ड छ कि छैन यस सर छ यो माथिको m/a डायग्राम हो डायग्राम जुन थियो हिजो अस्ति हामीले बनाएको जस्तै हो अब तलपट्टिको बीम चाहिँ कन्जुगेट बीम हो रियल बीम सिम्पली सेपरेट छ भने यता नि कन्जुगेट सिम्पली सेपरेट हुन्छ अब उता पोइन्ट लोड त डाउनवर्ड स्यागिङ थियो नि स्यागिङ छ भने यहाँ पनि लोड के लगाउनु पर्यो स्यागिङ नै लगाउनु पर्यो रियाक्सन त पछि चाहिँ अपवर्ड आउँदा के होला हाम्रो एजुम्सन होइन नि त्यो यो हाम्रो एजुम्सन हो कुरा बुझियो ठीक छ सर ठीक छ सर सर अब यति भइसकेपछि मैले अब यो भने बीम भयो के भाइ यो बीम भयो बीम चाहिँ कस्तो छ हेर त ट्रायंगुलर खालको लोड भयो नि त अब ट्रायंगुलर लोडको कन्सेप्ट त हामीलाई थाहा छ हैन हाफ बेस इन्टु हाइट हुन्छ हैन त्यो कहाँबाट पास हुन्छ CG बाट पास हुन्छ थाहा छ अनि अब यहाँ रियाक्सन निकाल्नु पर्यो अब त्यहाँ त्यो अघि यो माथिको डायग्राम सायग्राम केही चाहिन्न के हामीलाई कन्जुगेट बीममा के यो डायग्राम भनेको थ्योरी प्रुफ गर्न मात्रै बनाएको मैले तर न्यूमेरिकल राख्न पर्थेन पोइन्ट लोड थिएन र ट्रायंगुलर लोड कसरी भयो सर हो त नि यो कन्जुगेट बीम हो के अगाडि बीम हो रियल बीम भइसकेपछि अब हामीले कन्जुगेट बीम बनाउँदाखेरि लोड कुन हुन्छ त भन्दा m/a डायग्राम जुन चाहिँ फिगर छ त्यही फिगर लोडको रूपमा काम गर्छ त्यो लोड कता देखाउने त भन्दा अगाडि रियल बीममा चाहिँ स्यागिङ हुन्छ भने डाउनवर्ड देखाउने हगिङ हुन्छ भने अपवर्ड देखाउने के बुझ्यो कुरा हजुर सर अब रियाक्सन निकालौं अब रियाक्सन निकाल्ने भनेको मोमेन्ट एट पोइन्ट A0 ल्याऊ A मा 0 ल्याउँदाखेरि के भयो त भन त यो ट्रायंगुलर लोड छ हाफ बेस इन्टु हाइट हैन मोमेन्ट अफ m/a डायग्राम थ्योरेटिकल लेख्दैछु है मैले त्यो चाहिँ उसमा न्यूमेरिकलमा भन्दा पनि के म्याथमेटिकल भन्दा पनि मोमेन्ट अफ m/a डायग्राम बिट्विन A प्राइम B प्राइम ठीक छ यो बीचको चाहिँ m/a डायग्रामको मोमेन्ट कहाँ लिनु पर्यो A प्राइममा लिनु पर्यो मैले मोमेन्ट एट पोइन्ट A लिदै छु नि A प्राइम माइनस RB इन्टु L बुझिन्छ भाषा त्यसो भने RB कति भयो भन त RB भनेको मोमेन्ट अफ m/a डायग्राम बिट्विन A प्राइम एन्ड B प्राइम डिभाइड बाइ L भयो यो कुरा बुझ्यौ बुझेनौ सर बुझ्यो सर बुझियो हजुर सर ठीक छ बुझियो हैन अब यहाँनिर हेर त अब तिमीले हेर त यसमा हेर त शियर फोर्स एट पोइन्ट A भनेको के हुन्छ ल भन त शियर फोर्स एट पोइन्ट A भनेको RA प्राइम नै हो कि हैन बुझ्छौ अथवा यहाँबाट RB आयो ल RB आयो हैन RB आयो भने हाम्रो चाहिँ साइन कन्भेन्सन के हो त शियर फोर्सको लेफ्ट अप हैन राइट डाउन हो RB आयो पोजिटिभ नै आएको छ भनेपछि अब हामीले शियर फोर्स एट पोइन्ट B कति हुन्छ भन त शियर फोर्स एट पोइन्ट B भने कति हो
यहाँ राइट आयो त यो कति आउँछ माइनस आरबी प्राइम हो कि हैन होस् बुझिन्छ यो भनेको माइनस आरबी भनेको थीटा बी भयो भन किनकि हाम्रो एन्टी क्लक थियो नि स्लोप त हेर त थीटा बी त एन्टी क्लक हुन्छ नि यहाँ माथि हेर न फिगरमा एन्टी क्लक त नेगेटिभ हो नि क्लकवाइज हो पोजिटिभ हो नि यहाँ के त इट इज फाउन्ड दैट थीटा बी भनेको आरबी प्राइम सँग बराबर आयो यो भनेको शेयर यो भनेको स्लोप एट पोइन्ट बी भनेको अफ रियल बी भनेको शेयर फोर्स एट पोइन्ट बी सँग बराबर हो नेगेटिभ आयो थियो नेगेटिभ थीटा बी भनेको के हो त एन्टी क्लक हो यो कुरा बुझ्यो बुझेन ल भन अब मैले थ्योरी प्रुफ गर्न खोजेको के बुझ्यो हैन अब त्यस्तै हामीले चाहिँ यदि मोमेन्ट एट पोइन्ट ए0 ले b0 लिने हो भने यो RA into L भइहाल्यो अनि यो मोमेन्ट अफ m by a डायग्राम बिट्विन a प्राइम एन्ड b प्राइम अबाउट b लिन पर्यो यो भनेको RA भनेको के हो त भन्दा मोमेन्ट अफ m by a डायग्राम बिट्विन a प्राइम एन्ड b प्राइम अबाउट b बाइ यो भनेको के थियो थीटा b हो के नि हो त थीटा a थियो भन त यो भनेको थीटा a थियो यसरी बुझ्न सक्छौं हामीले भनेपछि यहाँ के हो त RA भनेको शियर फोर्स एट पोइन्ट a होइन र शियर फोर्स एट पोइन्ट a भने RA हो के हैन त्यसैले स्लोप एट पोइन्ट a भनेको के हो त थीटा एट पोइन्ट ए सँग बराबर हुँदैछ भने रियाक्सन भन्ने बुझ्ने यो भनेको शियर फोर्स हो है आरए भनेको शियर फोर्स एट पोइन्ट ए प्राइम हो कुरा बुझियो ठीक छ सर बुझे सर ल अब मोमेन्टको लागि हेरौं त है त्यसो भने यहाँनेरि के भन्यो त भन्दा फर्स्ट थ्योरमले के भन्यो भन्दा स्लोप एट एनी पोइन्ट अफ रियल बीम इज इक्वल टु शियर फोर्स एट करस्पोन्डिङ पोइन्ट अफ कन्जुगेट बीम भन्ने हो है स्लोप चाहिँ केसँग बराबर हुन्छ रियल बीमको स्लोप चाहिँ कन्जुगेट बीमको चाहिँ शियर फोर्स सँग बराबर हुन्छ एस सम्झिने कि एस भनेको स्लोप एस भनेको शियर फोर्स ल अब त्यसपछि मोमेन्ट एट पोइन्ट सी लिम यो सी मा मोमेन्ट लिम यो सी पोइन्टमा लिम त यो भने के हो यो आरए प्राइम इन्टु एल बाइ 2 हो आरए प्राइम इन्टु एल बाइ 2 हो अनि ए देखि सी सम्मको मोमेन्ट अफ एम बाइ ए डायग्राम बिट्विन ए प्राइम एन्ड सी प्राइम ए प्राइम र सी प्राइमको मोमेन्ट सी प्राइममा लिने हो अबाउट सी प्राइम हो अब यसलाई अझै डिफाइन गर्ने हो भने आरए कति थियो भन त आरए भनेको कति हो त यहाँ माथि छ नि फिगरमा हेर आरए भनेको कति हो यहाँ रै आरए भनेको यो छ यसलाई यहाँ पुट गर्देऊ आरए भनेको कति हो त मोमेन्ट अफ एम बाइ ए डायग्राम बिट्विन ए प्राइम एन्ड बी प्राइम डिभाइड अबाउट बी डिभाइड एल इन्टु एल बाइ 2 माइनस यो मोमेन्ट अफ यही सारेको मैले अब यो भनेको अगाडि हामीले के थियो त भन्दा अर्डिनेट एट पोइन्ट डी सी थियो थिएन यो डीसी थियो थिएन अगाडि क्वेसनमा भनेपछि बेन्डिङ मोमेन्ट केसँग बराबर हुँदो रहेछ भन्दा डिफ्लेक्सन एट पोइन्ट सी सँग बराबर हुँदो रहेछ भनेपछि एउटै चीज आयो भनेपछि के यसले के डिफाइन गर्यो त भने बेन्डिङ मोमेन्ट एट सी प्राइम भनेको चाहिँ कन्जुगेट बीमको बेन्डिङ मोमेन्ट भनेको भर्टिकल डिफ्लेक्सन एट पोइन्ट सी हो यो सी प्राइम भनेको चाहिँ कन्जुगेट बीमको पोइन्ट हो कन्जुगेट पोइन्टको बीम बेन्डिङ मोमेन्ट भनेको रियल बीमको के हुँदो रहेछ भर्टिकल डिफ्लेक्सनसँग बराबर हुँदो रहेछ यसले के हो त थ्योरम 2 लाई डिफाइन गर्यो कुरा बुझियो एउटै आउँदो रहेछ नि त ठीक छ थ्योरेटिकली यसरी हामीले प्रुभ गर्न सक्न पर्यो ठीक छ ल अब यसमा तिमीले केही रिलेसनशिप छ है रिलेसनमा के छ भने द स्पान अफ द हो है त्यहाँ अफ ई भन्छ अफ द रियल बीम एन्ड कन्जुगेट बीम आर इक्वल स्पान चाहिँ के हुन्छ भने जति नै लेन्थ हो त्यो लेन्थ चेन्ज गर्न पाउँदैन हामी रियल बीम र कन्जुगेट बीमको लेन्थ चाहिँ बराबर लिनुपर्ने हुन्छ अनि अर्को के हो त भने द एम बाइ ए डायग्राम अफ रियल बीम कम्स टु द लोडिङ डायग्राम अफ कन्जुगेट त्यो त मैले भनिसकेँ एम बाइ ए डायग्राम जुन बनाउँछौँ हामीले रियल बीमको त्यसलाई कन्जुगेटमा हामीले लोडको रूपमा चेन्ज गर्न पर्ने हुन्छ लोडको डायग्रामको रूपमा हामीले चेन्ज गर्छौँ त्यस्तै अब यहाँ नोट त्यहाँ टिप है त्यो अब चाहिँ यो म अहिले नोट आज पठाउँदिनँ भ्याइ भने पठाइदिउँला त्यहाँ टिप स्यागिङ बेन्डिङ मोमेन्ट छ भने लोडिङ डाउनवर्ड लेख्ने नोटमा हेर त अनि हगिङ बेन्डिङ मोमेन्ट छ भने लोडिङ अपवर्ड भनेको नेगेटिभ मोमेन्ट आएको छ भने लोड अपवर्ड डिरेक्सनमा देखाउने त्यो एम बाइ ए डायग्रामको लोड कता देखाउने भन्ने कन्फ्युज हुन्छ पोजिटिभ मोमेन्ट छ भने स्यागिङ मोमेन्ट छ भने डाउनवर्डै देखाउने स्यागिङ बनाउने अनि त्यसपछि हगिङ मोमेन्ट छ भने अपवर्डै देखाउने भयो टिप्यो अब फर्स्ट थ्योरमले के भन्छ शियर फोर्स चाहिँ स्लोप त्यहाँ टिप है फर्स्ट थ्योरम भनेको शियर स्लोप इक्वल्स टु लेख स्लोप अफ रियल बीम इक्वल्स टु शियर फोर्स अफ कन्जुगेट बीम भनेर लेख सिम्पली त तिमीले डेफिनेसन लेख्दा साइन चाहिँ के हो त भन्दा शियर फोर्स नेगेटिभ छ भने स्लोप एन्टी क्लक अघि नै मैले भनिसकेँ एन्टी क्लक डिरेक्सनमा थियो स्लोप शियर फोर्स नेगेटिभ छ भनेको एन्टी क्लक कपल छ भने स्लोप पनि एन्टी क्लकै हुन्छ
स्लोप पोजिटिभ भनेको क्लकवाइज कपल हो नि, भनेपछि स्लोप पनि के हुन्छ क्लकवाइज नै हुन्छ। यो साइन कन्भेन्सन टी भयो। सेकेन्ड थ्योरममा के थियो भने बेन्डिङ मोमेन्ट एट एनी पोइन्ट अफ कन्जुगेट बीम इज इक्वल्स टु डिफ्लेक्सन। रियल बीमको डिफ्लेक्सन भनेको कन्जुगेट बीमको बेन्डिङ मोमेन्टसँग के हुन्छ बराबर हुन्छ भन्ने कुरा तिमीलाई भने मैले। अब यसमा पनि त्यही हो, साइन कन्भेन्सनमा के हुन्छ भने बेन्डिङ मोमेन्ट नेगेटिभ आउनुपर्छ डिफ्लेक्सन अपवार्ड हो है, बेन्डिङ मोमेन्ट पोजिटिभ आउनुपर्छ डिफ्लेक्सन डाउनवर्ड हो। अघि डिफ्लेक्सन पोजिटिभ आएको थियो, डाउनवर्ड डिफ्लेक्सन थियो है। डाउनवर्ड डिफ्लेक्सन छ भने पोजिटिभ बेन्डिङ मोमेन्ट हो, अपवर्ड डिफ्लेक्सन छ भने नेगेटिभ बेन्डिङ मोमेन्ट हो। ल यो साइन कन्भेन्सन टिप त तीनटा चिज सम्झिनु पर्यो। एउटा चाहिँ स्यागिङ बेन्डिङ मोमेन्ट छ भने लोडिङ डाउनवर्ड, हगिङ छ भने लोडिङ अपवर्ड, त्यो लेख। अनि फर्स्ट थ्योरममा स्लोप इक्वल्स टु शियर फोर्स लेख। त्यसमा पनि शियर फोर्स पोजिटिभ आएको छ भने क्लकवाइज स्लोप हो, चाहिँ नेगेटिभ स्लोप आएको छ शियर फोर्स आएको छ भने एन्टी क्लक स्लोप भयो। त्यस्तै सेकेन्ड थ्योरममा के भयो त डिफ्लेक्सन अफ रियल बीम भनेको कन्जुगेट बीमको चाहिँ बेन्डिङ मोमेन्टसँग बराबर हुन्छ लेख। अनि त्यसमा चाहिँ पोजिटिभ बेन्डिङ मोमेन्ट पोजिटिभ छ भने डिफ्लेक्सन डाउनवर्ड, नेगेटिभ बेन्डिङ मोमेन्ट छ भने डिफ्लेक्सन अपवर्ड भयो। यसमा के कन्फ्युजन छ? ठिक छ हैन? ल अब यसमा हेरौँ त रियल बीम र कन्जुगेट बीममा है। अब यसमा मैले के रिलेसन यस्तो चाहिँ सम्झौ त। ल हेर, रियल बीम र कन्जुगेट बीममा चेन्ज गर्ने कसरी हो त भन्दा खासमा यो सिम्पली सपोर्टेडै हुन्छ भनेर सिम्पली सम्झिँदा पनि हुन्छ। खासमा चेन्ज गरेको कसरी यहाँ हेर। यो अब यहाँ रिलेसन के हो त थीटा र स्लोप शियर फोर्सको हुन्छ, डिफ्लेक्सन र बेन्डिङ मोमेन्टको हुन्छ। यो एट जोइन्ट एमा यो त के हो त रोलर सपोर्ट हो, हिन्ज सपोर्ट हो। हिन्ज सपोर्टमा बेन्डिङ मोमेन्ट कति हुन्छ भन त? के अरे यहाँ डिफ्लेक्सन हुन्छ कि हुँदैन? यो सपोर्ट द डिफ्लेक्सन अपवर्ड डिफ्लेक्सन हुँदैन किनभने भर्टिकल रियाक्सनले रोक्छ। भर्टिकल डिस्प्लेसमेन्ट हुन्छ त यसमा डेल्टा ए हुन्छ हैन? जिरो हुन्छ हैन? डिफ्लेक्सन त हुँदैन नि त। तर यो थीटा जेरो हुन्छ त, थीटा जेरो त यो फ्रीली रोटेट हुन्छ नि। भनेपछि यहाँ के हुन्छ थीटा जेरो हुन्छ त हुँदैन कहिले पनि। फ्री रोटेट हुन्छ भनेको स्लोप आउँछ नि सर्टेन यहाँ। भनेपछि थीटा ए डज नट इक्वल्स टु जेरो भयो। यो दुईटा साइन यो कुरा बुझ्यो बुझेन थीटा र डेल्टाको कुरा? बुझ्यो नि? हो। अब थीटा केसँग यहाँ यतापट्टि हेर्दा शियर फोर्ससँग हो। अब यहाँ यो सिम्पली सेपरेट बीममा भर्टिकल डिफ्लेक्सन हुन्छ कि हुँदैन? त्यो क्वेसन सोध्ने मान्छे बोल न, हुन्छ कि हुँदैन? नित्य छैन सोध्ने? होइन सर म कसले सोधेको? प्रदीप बोरा बोल। यो रोलर सपोर्टमा यहाँ एउटा भर्टिकल हिन्ज सपोर्टमा एउटा भर्टिकल रियाक्सन सर नेटवर्क एकदमै स्लो छ के सुनिरहेको छैन सर। देखे अहिले देखिया छ? हजुर सर। अब बोलम म कन्डिसन हजुर सर हुन्छ। जुन सुरुमा मैले एप्लाइड मेकानिजम भनेको थिएँ नि, यसमा चाहिँ रियाक्सन कसरी आउँछ भन्ने कन्सेप्टमा क्या। अब यसमा भर्टिकल रियाक्सन आउँछ, एउटा भर्टिकल रियाक्सन आउँछ, होरिजोन्टल रियाक्सन आउँछ। मोमेन्ट त आउँदैन भन्नु भर्टिकल रियाक्सन आउनुको पर्छ कि त भर्टिकल डिफ्लेक्सनलाई रोक्ने हो नि। भर्टिकल डिरेक्सनमा डिस्प्लेसमेन्ट हुँदैन, त्यसैले के हो त थीटा जेरो हो। यो त इजिली घुम्छ नि भन्नुपर्छ। मोमेन्ट जेरो हुन्थ्यो भन्नुपर्छ के हो त इजिली घुम्नुपर्छ के हो त भने यहाँ जेरो हुँदैन भनेको। त्यसलाई करस्पोन्डिङ भ्यालु हेर्ने हो भने यहाँ त कन्जुगेट बीममा त शियर फोर्स त यहाँ भर्टिकल रियाक्सन त आउँछ। रियाक्सन जेरो हुन्छ त हुँदैन नि त्यसमा लोड लगाइसकेपछि त। यहाँ एउटा रियाक्सन आउँछ, रियाक्सन आउनुको अर्थ के हो त शियर फोर्स आउँछ। त्यसैले थीटा ए पनि जेरो हुँदैन, शियर फोर्स पनि जेरो हुँदैन। तर यो मोमेन्ट एट पोइन्ट ए त के हो यहाँ कन्जुगेट बीममा जेरो हुन्छ भन्नुपर्छ। यहाँ डिफ्लेक्सन जेरो। डिफ्लेक्सन र मोमेन्टको एउटै क्राइटेरिया भयो, थीटा र शियर फोर्सको क्राइटेरिया एउटै हुन्छ। हो यसरी चेन्ज गरेको खासमा चाहिँ चेन्ज गरेको यसरी हो भन्न खोजेको कि मैले। कुरा बुझ्यो अब? हजुर सर। अब सिम्पल मैले अब यसपछि भन्दाखेरि सुइसी भन्दै जान्छु, बाँकी चाहिँ तलपट्टिको रिलेसन आफै कम्पेयर गर ट्याक्कै मिल्छ भने। सिम्पली सेपरेट छ भने सिम्पली सेपरेट हुन्छ। अब यस्तो क्यान्टिलिभर छ भने यो चाहिँ फिक्स सपोर्ट हो। फिक्स सपोर्ट चाहिँ फ्री हुन्छ, जहाँसुकै फिक्स सपोर्ट भए पनि फिक्स्ड फ्री हुन्छ, फ्री चाहिँ फिक्स्ड हुन्छ। कुरा बुझ्यो? ठ्याक्कै उल्टो हुन्छ कि। जस्तै यो ए चाहिँ फिक्स छ,
ए प्राइम चाहिँ फ्री हुन्छ, बी फिक्स छैन नि, यहाँ फ्री छ नि, फ्री सपोर्टमा चाहिँ फिक्स सपोर्ट आउँछ क्या कन्जुगेट बीमा चेन्ज गर्दाखेरि। कुरा बुझियो? हजुर सर। त्यस्तै कन्टिन्युअस आयो हेर, अब यहाँ हेर त, यहाँ त ओभरह्याङ्गिङ आयो नि, सिम्पल सपोर्टै हुन्छ, यो फ्री सपोर्ट चाहिँ फिक्स्ड हुन्छ है, यहाँ सी चाहिँ फ्री थियो नि फिक्स्ड हुन्छ हो। यदि ओभरह्याङ्गिङको बिचमा सिम्पल सपोर्ट आएको छ भने त्यो इन्टरनल हिन्जमा चेन्ज हुन्छ कि। कुरा बुझियो? हजुर फेरि भन्नु त। फ्री चाहिँ फिक्स्ड हुन्छ, ठिक छ, सी फ्री थियो फिक्स्ड भयो यहाँ सी प्राइम, ठिक छ, त्यो बुझ्यो बाबु? ठिक छ सर। ठिक छ, नभए तलपट्टि क्राइटेरिया आफै कम्पेयर गर है, मैले सुरुको एउटा कम्पेयर गर्ने स्टाइलमा सिकाइदिएको छु। अब यो यतापट्टि ए चाहिँ कन्टिन्युअस छ त, ए कन्टिन्युअस छ र ए क्यान्टिलिभर छ र ए छैन, यो जे हो सिम्पली सपोर्टेड छ भने सिम्पली सपोर्टमा चेन्ज हुन्छ, फिक्स छ भने फ्री हुन्छ कि। यहाँ त के त सिम्पली सपोर्टेड छ, सिम्पली सपोर्टेड भनेको रोलर र हिन्जलाई हामीले सिम्पली सपोर्टेड भन्छौँ हो, सिम्पली सपोर्टेड छ भने सिम्पली सपोर्टेडमै चेन्ज हुन्छ कि। ए चाहिँ ए प्राइममा के भएर त सिम्पली सपोर्टेडै भयो नि। कुरा बुझियो? ठिक छ सर, ठिक छ। ठिक छ हो। अब यदि यो बिचमा हेर्दा बी त कन्टिन्युअस थियो नि भन्न खोजेको, क्यान्टिलिभर थियो, यदि बिचमा ओभरह्याङ्गिङ अथवा यस्तो खालको बिचमा कुनै सपोर्ट आएको छ भने सिम्पली सपोर्टेड छ, त्यहाँ हिन्ज भए पनि रोलर भए पनि कुरा एउटै हो, सिम्पल सपोर्ट छ भने त्यो चाहिँ इन्टरनल हिन्जमा चेन्ज हुन्छ। अब कुरा बुझ्यो? कुरा बुझ्यो बुझेन? ठिक छ सर। ल त्यस्तै यो क्वेसन हेर त, ल यो ठ्याक्कै उल्टो सारेको छु कि मैले। अब यो यहाँ हेर, यो एमा चाहिँ के छ, सिम्पल सपोर्ट छ, सिम्पल सपोर्टै रहन्छ। सीमा के छ हेर त, सीमा चाहिँ फिक्स छ, फ्री हुन्छ, फिक्स्ड फ्रीमा हुन्छ, फ्री फिक्समा हुन्छ। अब यो इन्टरनल हिन्ज छ भने सिम्पली सपोर्टेडमा चेन्ज हुन्छ कि, सिम्पल सपोर्टमा चेन्ज हुन्छ इन्टरनल हिन्जमा। त्यति यहाँ तिमीले फेरि चाहिँ सर रोलर मात्रै बनाउने नभन, रोलर बनाए हुन्छ हिन्ज बनाए हुन्छ, केही फरक पर्दैन, किनकि हामीलाई ओरिजिनल रियाक्सनै आउँदैन होइन, त्यही भएर रोलर बनाए पनि हुन्छ हिन्ज बनाए पनि हुन्छ। इन्टरनल हिन्ज छ भने त्यो हिन्ज चाहिँ सिम्पल सपोर्टमा चेन्ज हुन्छ। अब कुरा बुझ्यो बुझेन ल भन? बुझ्यो सर। यो कुराहरू सम्झिनु पर्यो है। ल एउटा क्वेसन सल्भ गरौँ ल। यो क्वेसन त अस्ति हामीले गरिसक्या हो, कहिले थाहा छ हो, अस्ति हामीलाई एन्सर थाहा छ। कहिले क्वेसनले के सोध्छ भने डिटरमाइन द स्लोप एट ए भर्टिकल डिफ्लेक्सन एट फ्री एन्ड अफ गिभन फिगर बाई मोमेन्ट एरिया मेथड एन्ड भेरिफाई विथ कन्जुगेट बिम भन्छ क्या। भन्न खोजेको बिम यही हो, जुन मेथडबाट गरे पनि त चाहिँ डिफ्लेक्सन र स्लोप त एउटै आउनु पर्यो नि त, हो कि होइन? मैले भने भाषा बुझ्यौ? एउटै आउनुपर्छ हो। यो क्वेसन मैले चाहिँ के अरे मोमेन्ट एरिया मेथडबाट गरिसकेको छु। अब यही क्वेसनलाई मैले कन्जुगेटमा गर्न खोज्दैछु। भन्न खोजेको यसमा कतिवटा केस हुन्छन् भन त, एउटा कि दुईटा केस हुन्छन्? दुईटा केस। किनभने एउटा एबी पोर्सनको केस हुन्छ स्यागिङ पोर्सन, अर्को बीसी पोर्सनको हगिङ केस हुन्छ है, स्ट्रक्चर अनुसार त्यो भयो। अब लोड अनुसार स्यागिङमा पनि युडिएल लोड मात्रै छ अनि यतापट्टि हगिङमा पनि पोइन्ट लोड मात्रै छ भने दुईटा मात्रै केस हुने भयो। त्यसो भने अस्ति गरिसकेका छौँ हामीले यसलाई। यो युडिएल लोड थियो, यसको चाहिँ हामीले रियाक्सन निकाल्यौँ ड्यु टु सिमेट्रिकल लोडिङ कन्डिसन 20 आएको थियो अनि यसको बिएमडी मैले बनाएको थिएँ। हामीले इआई मात्रै भएकाले मैले सिधै एम/इआई डायग्राम बनाएँ। यहाँसम्म हामीले अस्ति गरेको है। अब केस 2 भन्छु मैले यहाँ। अब यसलाई के गर्छु मैले हेरेँ यहाँ। अब यो के छ त भन्दा यसलाई अब हामीले यहाँ के गर्छौँ, सिधै चाहिँ लोडिङमा चेन्ज गरिदिन्छौँ कि। भन्न खोजेको यहाँ कुनै त्यो इलास्टिक अर केही पनि ड्र गर्नु पर्दैन कन्जुगेट बिममा, सिधै हामीले यसलाई यो एम/इआई डायग्रामलाई हामीले लोडिङ डायग्राममा चेन्ज गर्छौँ। भन्न खोजेको अब यसको चाहिँ बेन्डिङ मोमेन्ट, यसको चाहिँ के अरे उस के हुन्छ भन त, कन्जुगेट बिम यो चाहिँ क्यान्टिलिभर छ, के अरे यो चाहिँ सिम्पल सपोर्ट छ, सिम्पल सपोर्टै रहने भयो। यो चाहिँ क्यान्टिलिभर छ भनेपछि सीमा के आउँछ, फिक्स सपोर्ट आउँछ। अनि यो सपोर्ट कुनै सिम्पली सपोर्ट छ यो के भन्छ जान्छ, यसरी लेख्छु कि मैले। अब लाएर त यो कुरा बुझ्यौ बुझेनौ? यो पछि रियाक्सन मैले पछि थपेको, पछि लेखौँला केही भएन। अनि यो लोडलाई म यहाँ लोड देखाउँछु। अब यसले त यो केस एमा त यसले त स्यागिङ गर्छ नि,
एबीमा आउने लोड त स्यागिङ हुन्छ एबी पोर्सन त हैन भनेपछि यो लोड के लगाउनु पर्यो डाउनवर्ड लगाउनु पर्यो हो यो भनेको अब यो एउटा बीम भयो त्यो बीमको नाम हामीले कन्जुगेट बीम भनौँला अनि यो 20/A जुन प्याराबोलिक छ यो चाहिँ हाम्रो लोड भयो क्या अब यो लोडलाई त हामीले एरियामा चेन्ज गरेकै छौँ अस्ति त्यो थाहा छैन हामीलाई अब यो यति कुरा बुझ्यौ बुझेनौ ल भन बुझ्यो सर बुझ्यो नि हैन अब के छ त भन्दा मोमेन्ट एरिया मेथडमा त यो किन सजिलो छ मैले भन्न खोजेको यो बनाउन तिमीलाई सजिलो लागेको छ अब यो बीमको चाहिँ तिमीले रियाक्सन अनि चाहिँ फिक्स सपोर्टमा आउने रियाक्सन एमा आउने रियाक्सन सीमा आउने रियाक्सन निकाल्न सकिन्न र अब हामीले कन्सेप्ट त थाहा छ हामीलाई जस्तो कि अब हामीले यो आरए निकाल्न के गर्न पर्ला ल भन त कसले भन्छ 2/3 बेस इन्टु हाइट गरेर त्यसको एरिया निकाल्ने हैन मोमेन्ट कहाँ बस्ने भन न सीमा बस्ने सीमा बस्यो भने के हुन्छ ल भन त हिन्जमा बस्यो हिन्जमा यस्तो केसमा इन्टरनल हिन्ज आयो भने सीमा बस्छ कसैले एमसी को भ्यालु कति त नि हिन्जमा बस्ने हो हिन्जमा बस्ने नि हिन्जमा बसेर लेफ्ट राइट गर्ने गुड लेफ्ट साइड गर्ने लेफ्ट राइट होइन फेरि लेफ्ट मात्रै भन न ल सल्भ गरौँ यसको एरिया त यही हो नि यो यसको टोटल एरिया भनेको 2/3 बी इन्टु के अरे एल इन्टु एच हो 20/A यति छँदैछ बी को लेफ्ट पार्ट लिन पर्यो किनभने सीमा बस्या भए त त्यहाँ हाम्रो एमसी पनि अननोन छ अनि आरए पनि अननोन छ सल्भ हुन्न नि त त्यसो हो यस्तो इन्टरनल हिन्ज आएको छ भने इन्टरनल हिन्जको लेफ्ट पार्ट लिनु आरए आउँछ नि त अब यो कुरा बुझ्यौ ल भन त बुझिन्छ बुझिन्छ सर नितेश हजुर बुझिन्छ सर बुझ्यौ नि बाबु ल अब यहाँ बीमा बसेर बी को लेफ्ट पार्ट भनेको आरए इन्टु यो डिस्टेन्स भनेको 4 छ अनि माइनस यो A1 सिधै A1 लेख्न पाइन्छ नि यसरी A1 निकाल्यो भने है एक्जाममा तिमीले A1 A2 A3 भनेर ट्याक्क निकाल्दियौ सजिलो हुन्छ A1 निकाल्यो भने A1 चाहिँ कहाँबाट पास हुन्छ CG बाट पास हुन्छ CG भनेको कति हो त 4 को 2 मिटर हो भनेपछि यसरी RA प्राइम इन्टु 4 माइनस A1 इन्टु 2 A1 भनेको लोडै हो नि त्यो है हाम्रो जस्तो सेप छ त्यही अब हामीले चाहिँ युडिएल थियो भने चाहिँ L इन्टु B गर्थ्यौं ट्रायंगुलर थियो भने हाफ बेस इन्टु हाइट गर्थ्यौं भनेपछि अब यो त प्याराबोलिक छ भने प्याराबोलिककै एरिया लिन पर्यो त्यो एरिया कहाँबाट पास हुन्छ त भन्दा CG बाट पास हुन्थ्यो CG भनेको कति हो त यो चाहिँ सिमेट्रिकल छ आधी आधी हुन्छ यो कुरा बुझ्यौ बुझेन RA प्राइम इन्टु 4 माइनस A1 इन्टु 2 बुझ्यौ बुझेनौ बुझ्यो सर बुझ्यो ल RA प्राइम कति आ निकाल 80/3 80/3 आयो अस्तिको केसमा हेर त अस्तिको केसमा तिम्रो किताब कपी छ भने त्यहाँ चाहिँ थीटा ए कति आएको थियो 80/3 क्लकवाइज थिएन केस 1 मा के सर यो हो अब यहाँ पनि हेर त शियर फोर्स एट पोइन्ट ए भनेको कति हुन्छ यो आरए भनेको अपवर्ड छ नि त शियर फोर्स एट पोइन्ट ए भनेको के अपवर्ड भयो भने हो आरए पोजिटिभ हो भने कति भयो त यो 80/3 आई पोजिटिभ हो भने थीटा ए चाहिँ अब रियल बीमको स्लोप भनेको शियर फोर्स एट पोइन्ट ए सँग कन्जुगेट बीम हो भने यो शियर फोर्स त हाम्रो साइन कन्भेन्सन के हो त लेफ्ट अप राइट डाउन पोजिटिभ हो नि लेफ्ट अप राइट डाउन भने यही हो यसरी हुन्थ्यो शियर फोर्स साइन कन्भेन्सन यही हो नि लेफ्ट अप राइट डाउन पोजिटिभ हुन्थ्यो भने यो त पोजिटिभ छ भने यो के आयो पोजिटिभ भनेको के हो त क्लकवाइज हो भने थीटा यो पोजिटिभ आयो पोजिटिभ भनेको क्लकवाइज अस्तिको केसमा पनि 80/3 आई पोजिटिभ अथवा क्लकवाइज एंगल आएको थियो होला यसरी थीटा ए भनेको शियर फोर्ससँग बराबर हुन्छ भनेर थाहा पाउनु पर्यो मैले पछि लेखे नि हुन्छ डाइरेक्ट तर मैले अस्तिको स्टेप 1 जुन अस्तिको स्टेप अनुसार नै सल्भ गरेको थिएँ अब यो सजिलो भयो कि अस्तिको सजिलो हो भन त सजिलो हुन्छ क्या तर कहिलेकाहीँ के अरे चाहिँ उसले डिफाइन गरिदियो भने के अरे के भन्छ त्यसलाई मेथड नै डिफाइन गर्यो भने त्यही मेथडबाट गर्नुपर्छ है ल अब हामीले फिगर यही हो आरए निकालिसक्यो अब हामीलाई आरसी अथवा एमसी निकालौं अब के गर्ने भन त एमसी निकाल्नलाई के गर्ने एमसी निकाल्न के गर्ने होला बी को के गर्ने राइट बी को राइट भन्दा सी मा मोमेन्ट लिदिउ न सिधै 0 एमसी आउँदैन र आरए आइसक्यो आरए भनेको 80/3 आइसक्यो अब सी मा बसेर मोमेन्ट लियो भने त अननोन त एमसी मात्रै होइन र आरसी त 0 हुन्छ हजुर सर ल सी प्राइम मा बसौं सी प्राइम मा बस्दा कति आयो भन्दा त आरए इन्टु 6 माइनस
यो A1 भनेको यो डिस्टेन्स यो CG को डिस्टेन्स 2 अनि BC को पनि 2 छ नि डिस्टेन्स हैन BC प्लस यो CG को डिस्टेन्स 2 + 2 हो अनि यो क्लकवाइज छ प्लस MC यो रिलेसन बुझ्यो कि बुझेन ल भन बुझ्यो सर बुझियो ल भ्यालु पुट गर यसरी चाहिँ MC को भ्यालु 160/3i आयो अब यो MC आयो भने तिमीले यो RC पनि निकाल्न सक्छौ RC को लागि B को राइट पार्ट लिदिए पनि हुन्छ A मा बसेर मोमेन्ट लिने हुन्छ अब A मा मोमेन्ट लिने हो भने यो एरिया पनि हेर्न पर्यो MC पनि हेर्न पर्यो तर B को राइट लिने हो भने के छ MC र यो RC मात्र हेरे हुन्छ नि बुझिन्छ ठीक छ नि त्यो RC निकालिने हुन्छ ननिकालिने हुन्छ है अब हामीलाई चाहिँ डिफ्लेक्सन एट पोइन्ट C सोधेको थियो नि अब डिफ्लेक्सन एट पोइन्ट C अफ रियल बीम भने के हो भन त हाम्रो यो चाहिँ थ्योरम अनुसार कन्जुगेट बीम मेथड अनुसार मोमेन्ट एट C अहिले प्लस छ कि माइनस हेर त हाम्रो मोमेन्टको साइन कन्भेन्सन के हो स्यागिङ मोमेन्ट पोजिटिभ हो नि हजुर नेगेटिभ छ यसरी हो हाम्रो साइन कन्भेन्सन त यो हो नि अहिले के छ यो उल्टो छ ट्याक्कै माइनसमा छ भनेपछि मोमेन्ट एट C माइनस भनेको के डिफ्लेक्सन अस्तिको पनि माथि अपवर्ड भएको थियो नि त बुझ्छौ कुरा डिफ्लेक्सन एट पोइन्ट C अफ रियल बीम C हुन पर्ने A बस सरी DC भनेको के हो त बेन्डिङ मोमेन्ट एट पोइन्ट C अफ कन्जुगेट बीम माइनसमा भनेको के हो डिफ्लेक्सन अपवर्ड हो अस्ति नै यति नै आथ्यो ल हेर क्रस चेक गर मिलिरहेछ अस्तिको कपी छ भने हेर ठीक छ सर ठीक छ हैन ल अब केस B मा जाउँ अब केस B को क्याल्कुलेसनमा हेर त अब यसले त पोजिटिभ मोमेन्ट दिन्छ कि नेगेटिभ मोमेन्ट दिन्छ भन त स्यागिङ दिन्छ कि हगिङ दिन्छ यसले कसले सर यो अबको लोडले 20 पोइन्ट लोडले हगिङ मोमेन्ट लोडिङ कता गर्न पर्यो भन त अब हगिङ छ लोडिङ अपवर्ड गर्न पर्छ है पछि त्यो ख्याल गर अब रिएक्सन निकाल्नु रिएक्सन त अस्ति निकालेको RB30 आथ्यो यो -10 आथ्यो अब यसको BMD प्लट गर्दाखेरि के आउँछ के भयो RB30 यो -10 ठीक है यसरी नेगेटिभ आयो नि यो नेगेटिभ भनेको हगिङै हो नि कुरा बुझिन्छ नि यो नेगेटिभ भनेर हगिङ बुझ्दा पनि भयो नभए यो यसरी बेन्डिङ हुन्छ यो चाहिँ नेगेटिभ मोमेन्ट नै क्रिएट हुन्छ भनेर बुझ्दा पनि भयो हगिङ आएको छ भने अब के हुनु पर्यो लोडिङ चाहिँ अब क्यान्टिलिभर बीम त त्यही हो बीम त्यही हो है अब बीम अब चेन्ज हुँदैन बीम त्यही हो कन्जुगेट बीम अब यो लोडिङ अपवर्ड गरे नि मैले हेर त बेन्डिङ मोमेन्ट आएर चाहिँ पोजिटिभ छ भने माथि नेगेटिभ छ भने तल प्लट गर है यो यिनीहरू केसमा चाहिँ सजिलो हुन्छ सिम्पली के बुझ्यो भने बेन्डिङ मोमेन्ट आएर चाहिँ पोजिटिभ भ्यालु माथि नेगेटिभ भ्यालु तल गर अनि चाहिँ यस्तो केसमा चाहिँ पोजिटिभ भनेको स्यागिङ हो लोडिङ डाउनवर्ड गरिदिने हो यो नेगेटिभ भनेको हगिङ हो लोडिङ चाहिँ अपवर्ड गरिदिने M/EI डायग्राम सधैँ अस्ति गरेको यही हो M/EI 40/EI अनि यसरी चाहिँ हामीले यो अपवर्ड देखाउनु पर्यो यो अपवर्ड किन देखाएको भन्दा माइनस मोमेन्ट आएको भन्न खोजेको यसले हगिङ मोमेन्ट गरेर त्यसले अपवर्ड गरे मैले कुरा बुझिन्छ सर एकचोटि अझ फेरि भन्दिनु न सर यो केस 2 कहाँदेखि भनौँ बाबु सर यही हजुरले यो कता माथि तल यो के प्लसको त्यो केही छैन प्लस भनेको स्यागिङ हुन्छ स्यागिङ भनेको कस्तो हुन्थ्यो भन त यो सिम्पली यो स्यागिङ र हगिङमा झुकिनु भएन कि अब अलिकति पढ्नु नि पर्यो है यस्तो छ लोड यसरी लागेको थियो भने के हुन्थ्यो यो स्यागिङ हुन्थ्यो यसरी पोजिटिभ मोमेन्ट आउँथ्यो त्यो भनेको चाहिँ कन्जुगेट बीममा पनि लोड डाउनवर्डै देखाउनु पर्यो अब ठ्याक्कै उल्टो लाग्यो लोड यसरी थियो लोड यस्तै लागेको छ भनेपछि यो त के हुन्छ नेगेटिभ मोमेन्ट आयो नि भ्यालु नेगेटिभ आएको छ भन्नु खोजेको यसले यसरी बङ्गाउँछ भन्नुपर्छ के हो त लोडिङ के हो अपवर्ड माथि तान्न पर्यो भन्ने बुझ्नु हुन्छ यसरी ठीक छ यो मैले अपवर्ड देखाएँ नि यहाँ हेर्दा यो अपवर्ड देखाएँ नि अपवर्ड भनेको नेगेटिभ मोमेन्ट आएको थियो अथवा चाहिँ हगिङ हुन्थ्यो त्यही भएर मैले अपवर्डलाई माथि जता धकेलिन्छ त्यतै धकेल्नु रियल बीमले जता धकेल्छ कन्जुगेटले त्यतै धकेल्न पर्यो क्या रियल धकेलिन्थ्यो नि माथि हेर्दा यसरी माथि जान्थ्यो यसले नि माथि धकेल्न पर्यो भन्न खोजेको के सिम्पली भन्दाखेरि तर खासमा चाहिँ स्यागिङ र हगिङको कन्सेप्ट नै हेर्न पर्यो त्यो 20 को बुझ्यो सर ठीक छ त्यसो भने अब त्यही कुरो रिएक्सन निकाल्ने टाइमिङ यो बेन्डिङ मोमेन्ट डायग्राम यो लोडिङ डायग्राम भयो अब यहाँ अपवर्ड जम्मै लोड अपवर्ड छ भने मैले रिएक्सन डाउनवर्ड देखाइदिइहालेँ सुरुमा यहाँ आर र आरसी चाहिँ डाउनवर्ड देखाएँ तिमीले अपवर्ड देखाएको छ भने एन्सर नेगेटिभ आउँछ अब यहाँ के भयो त ट्रायङ्गुलर किन हो त भन्दा पोइन्ट लोड थियो ट्रायङ्गुलर भयो भनेपछि अब यो A2 को निकाले एरिया यतापट्टिको ट्रायङ्गल A3 भनेको यतापट्टिको ट्रायङ्गल भयो A2 भनेको हाफ बेस कति छ
4 मिटर छ, हाइट यो 40/EI छ, अनि बीसीपट्टिको ट्रायंगल भनेको A3 हो, हाफ 40 इन्टु यो डिस्टेन्स 2 छ, 40/EI र कतिसम्म निकाल्ने भन्ने कुरा, एरिया कति मान्ने भन्ने कुरा मैले यहाँ रिएक्सन निकाल्छु नि, यहाँ बी को लेफ्ट पार्ट लिन्छु, A2 लाई लिन्छु, बी को राइट पार्ट लियो भने A3 लाई लिन्छु। अब कन्सेप्ट त्यही आइकै हो, बी को लेफ्ट पार्टमा मोमेन्ट 0 लियौँ, बी को लेफ्ट पार्ट लियो के हुन्छ, एउटा RA प्राइम इन्टु 4 हुन्छ, अर्को A2 भनेको त CG बाट पास हुन्छ नि, त ट्रायंगुलर लोड, ट्रायंगलको लोड कति हुन्छ भन्दा बी बाट कति हुन्छ, A2 सम्मको डिस्टेन्स कति हुन्छ भन त, 4/3 1/3 हुन्छ हैन। यदि ए प्राइममा लिएको भए 1/2 हुन्थ्यो, त्यो कुरा त ख्याल गर्न पर्यो नि त। सीजी त एन्सर निकाल्न कति आयो, यति आयो कि आएन हेर, यति आउँछ, आउँछ सर। बुझियो कुरा। अब यसमा चेक गरेर शेयर फोर्स एडभान्टेज ए कति भयो भन त, RA dash into 4 त माइनसमा हैन र, अनि प्लस A2 into 4/3 लास्टमा त एउटै आउँछ कि यो RA into 4 त माइनस अनि प्लस A2 into 4/3। त्यो हो, त्यो पनि गुड एन्सर एउटै हो। तर यो चाहिँ कन्ट्रोल एक्स गरेर यसलाई यहाँ लेखौँ हैन, यसलाई चाहिँ यहाँ प्लस लेखिदिउँ, यही हो हैन, मिल्यो, ठिक छ हैन। ल अब कम्पेयर गर, एन्सर त्यही आउँछ, थीटा भनेको शेयर फोर्ससँग बराबर हो। हरा यहाँ के बिग्रियो फेरि, ओहो अर्को पनि निकाल्न, एमजी पनि निकाल्न त, कन्ट्रोल Z2 भयो, Z, कन्ट्रोल C, कन्ट्रोल B लाई रिप्लेस गरौँ कन्ट्रोल प्लस ले, बल्ल मिल्छ। अब बुझिन्छ हैन यो, ठीक छ। यसरी अब थीटा ए निकाल्ने हो भने यो त्यति नै आउँछ, एन्टिक लगाएको थियो अस्ति पनि यस्तै खालको आउँछ। यहाँ पनि फेरि बिग्रेछ, A2 हुनुपर्ने। ल एमसी निकाल त, यहाँ क्यालकुलेसन गर त एमसी, कति आयो एमसी निकाल त, अब फिगर यही छ। अब हामीले एमसी प्राइममा 0 लियौँ, एमसी प्राइममा 0 लियौँ भने माइनस आरए प्राइम इन्टु यो 4 + 2 6 प्लस A2 इन्टु यो 2 + 4/3 बुझ्छौ होला, प्लस यो A3 इन्टु, ओहो यहाँ बिस्टेको छ हैन, 4/3 ठिक छ, यो 2 इन्टु 2/3 हो है, यो 2/3 भनेको 2 इन्टु 2/3 भनेको 4/3 नै हो, अनि यो क्लकवाइज थियो, एन्टी क्लक थियो, माइनस एमसी भयो। यो कुरा बुझ्यो बुझ्नु ल भन त, बुझ्यो सर। यहाँ यो 4/3 भनेको 2 इन्टु 2/3 हो है, 2 इन्टु 2/3 हो नि त यताबाट त, त्यो कुरा ख्याल गर। यहाँ एमसी निकाल त कति आउँछ, एमसी भनेको 160 EI आउँछ। त्यसो भनेको डिफ्लेक्सन एडभान्टेज C अफ रियल बिम DC2 भनेको
बेन्डिङ मोमेन्ट एट पोइन्ट सी अफ कन्जुगेट बीम हो, त्यो एमसी प्राइम हो। यो त हामीले चाहिँ लेफ्टबाट यताबाट आउँदाखेरि त क्लकवाइज पोजिटिभ नै हुन्छ नि हैन, एन्टी क्लक पोजिटिभ हुन्छ, प्लस आयो भनेको डाउनवर्ड डिफ्लेक्सन आयो। त्यसो भने यो के हो त डाउनवर्ड डिफ्लेक्सन हो। त्यसो टोटल थीटा कति भयो त हेर त, थीटा a1 प्लस थीटा a2 गर, दुईटै एउटा अपर थियो, एउटा क्लक थियो, एउटा एन्टी क्लक थियो, 0 आएको थियो। DC1 भनेको एउटा यो डाउनवर्ड थियो, यो 160/3i यो डाउनवर्ड थियो, माइनस अगाडिको चाहिँ 160/3i आएको थियो, अपवर्ड थियो। भनेपछि दुईटैले डिफरेन्स गर्दाखेरि 320/3i आयो, यो पोजिटिभ आयो भन्नु पर्छ के हो त डाउनवर्ड आयो। यसरी चाहिँ हामीले अस्तिको लागि पनि भेरिफाई गर्न सक्छौं। ल यसमा नबुझेको कुरा केही छ भने सोधा। ठीक छ, केही छ सोध्न पर्ने? बुझिया छ? बुझिया छ सर। ल पहिले आज यति नै गरौँ, अब यो क्वेसन भोलि गरौँ, अर्को नेक्स्ट डे गरौँ ल। ल तिमीले चाहिँ प्र्याक्टिस गर हैन, सिम्पल अझै प्र्याक्टिस गर। सर हजुरले होमवर्क दिएको क्वेसन एक्चुअली त्यो राइट छ कि रङ छ भनेर हेर्न पाए हुन्थ्यो। त्यही हो, यो सरले दिएकै क्वेसन हो, त्यसमा हार राखेर। यही क्वेसन हो बाबु, राइट र रङ भन्ने छँदै छैन नि। हैन सर यो क्वेसन हैन सर, यसमा अझ एड गर्नु भएको छ त्यसमा। यसमा यही हो, त्यसमा आर ले रिप्लेस गरेको मात्र हो, 0.2 आर र 0.1 आर ले। क्वेसन यही होइन र? यसमा अझ पोइन्ट सेक्सनमा फेरि पोइन्ट लोड पनि थप्नु भएको तपाईले। हजुर पोइन्ट लोड 9 किलो न्युटन। पोइन्ट लोड यो होइन र? यो क्वेसन होइन र? त्यही हो सर, यो क्वेसन अघि नै देखाउनु अब मैले सल्भ गरेको क्वेसन दिएको हो के तिमीहरूलाई, एन्सर आएन र? त्यही भएर आर फरक फरक पारिदिएको एउटै सार्थक भनेर। एकचोटि स्टेप बाइ स्टेप हेर्दै जाऊँ न। आयो एन्सर त्यही पनि। भोलि हेरौँला के हेर्नु पर्छ र यसमा। तिमीलाई मैले मोमेन्ट एरिया मेथड भनेको मैले कन्जुगेटमा गरेको छु के, यो हेरेर के गर्छौ र? मैले मोमेन्ट एरिया भने हैन र तिमीहरूलाई? सर मोमेन्ट एरिया हो सर। मोमेन्ट एरिया गर न, मैले कन्जुगेटबाट सल्भ गरेको छु के। हजुर सर, कन्जुगेटबाट अर्को दिन गरौँ न यसलाई। ओके सर। अर्को दिन गरौँ न, अहिले नगरौँ। अब यो प्र्याक्टिस गर्दै गर हैन। ठीक छ, मोमेन्ट एरियाको यो स्लाइड चाहिँ पठाइदिनु होला। मोमेन्ट एरिया पठाएन मैले हजुर? ल म आज पठाइदिइहाल्छु, ल अहिले पठाइदिइहाल्छु।